Hello ISOPians, welcome back मेरो पार्ट 5 भिडियोमा। यो हो SQL क्राश कोर्स र म हुँ बिष्णु कार्की। पार्ट 4 को बारेमा हामीले बेसिक क्लड अपरेसनहरुको लागि चाहिने SQL कमान्डहरु बारेमा कुरा गरेका थियौं। अब पार्ट 5 मा गएर अब हामी डिफरेन्ट टाइप्स अफ SQL स्टेटमेन्ट्स को बारेमा कुरा गर्दै छौं। मोस्टली SQL मा युज हुने भनेको सिलेक्ट कमान्ड हो। अब तपाईहरुले देख्न सक्नुहुन्छ यो जुन सिलेक्ट कमान्ड छ यो भनेको बेसिक सिलेक्ट कमान्ड हो। यसलाई यो रिड गर्नको लागि युज हुन्छ। अब यसले के गर्छ, यो कमान्डले सिलेक्ट स्टार फ्रम टेबल अपॉइंटमेंट भन्ने कमान्डले टेबल अपॉइंटमेंट भन्ने टेबलबाट सबै डेटा तान्छ। स्टार गर्नु भन्नेको मतलब सबै कलम तान्नु। यदि तपाईहरुलाई कुनै स्पेसिफिक कलम चाहिन्छ भने त्यो स्पेसिफिक कलमको नेम मात्र दिनुहोस्। जस्तै फुल नेम फ्रम टेबल अपॉइंटमेंट। अब यो गरेर F5 गर्नु भयो भने तपाईहरुले देख्न सक्नुहुन्छ जस्ट फुल नेम मात्र आइरहेको छ। सेकेन्ड भनेको यो भयो। यसको लागि मैले नाम राखेको छु सिलेक्ट फ्रम स्टेटमेन्ट। अब तपाईहरुले अर्को कमान्ड लेख्न सक्नुहुन्छ सिलेक्ट टप 1 अल फ्रम टेबल अपॉइंटमेंट। यो टेबलले के गर्छ, यो कमान्डले के गर्छ, यो कमान्डले टेबलबाट सबैभन्दा माथि भएको सबैभन्दा टपको एउटा डेटा तान्ने काम गर्दछ। तपाईहरुलाई दुईटा चाहिएमा दुईटा गर्न पनि सक्नुहुन्छ। यसरी एक्जिक्युट गर्नु भने हेर्न सक्नुहुन्छ तीनटा छ, बट मैले अहिले दुईटा मात्र तानिरहेको छु। टपले मलाई त्यस्तो फिचर दिइरहेको छ। सिलेक्ट टप, यो हाम्रो सेकेन्ड कन्डिसन भयो। अब थर्ड कन्डिसनमा म देखाउन गइरहेको छु युनियन र युनियन अलले के गर्छ भनेर। सिलेक्ट स्टार फ्रम टेबल अपॉइंटमेंट युनियन सिलेक्ट स्टार फ्रम टेबल अपॉइंटमेंट। यहाँ देख्न सक्नुहुन्छ मैले युनियन गरिरहेको छु सेम टेबलमा, तर रियल केस सिनेरियोहरुमा चाहिँ यहाँबाट आउने सिलेक्ट कमान्डको डेटा यहाँबाट आउने डिफरेन्ट टेबलबाट आउन सक्दछ। त्यही भएर अलिक लागि जस्ट मैले यो एउटा टेबलबाट ताने र मैले एक्जिक्युट गर्न गइरहेको छु। यसमा मैले देख्दै छु जस्ट 3 वटा डेटा जुन चाहिँ ओरिजिनल टेबलमा जति छ त्यतिवटा। अब मैले अल गरि भने यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो 6 वटा डेटा आयो। यो भनेको मतलब यसले चाहिँ डुप्लिकेट डेटाहरु पनि दियो भनेपछि युनियन अलले चाहिँ डुप्लिकेट डेटा दिन्छ र युनियनले मात्र चाहिँ डुप्लिकेट डेटा दिदैन। यसले चाहिँ जस्ट डिस्टिंक्ट डेटाहरु मात्र दिन्छ। अब त्यसपछि आउँछ कुरा गरौँ सिलेक्ट इन्टुको। अहिले मसँग भएको टेबलको नाम हो टेबल अपॉइंटमेंट। अब मलाई सपोज यो सबै टेबलको डेटा अर्को टेबलमा लानु पर्यो भने मैले कमान्ड लेख्न सक्छु सिलेक्ट अल इन्टु टेम्प अपॉइंटमेंट फ्रम टेबल अपॉइंटमेंट। मैले यसको सबै डेटा यो टेबलमा लानु खोजे तर मसँग यो टेबल अलरेडी अवेलेबल छैन। तर यो प्रोसेसले के गर्छ भन्दाखेरि पहिला सुरु यो टेबल क्रिएट गर्छ एक्ज्याक्ट कपी अफ यो टेबल अनि त्यसपछि डेटा हाल्दछ। यहाँ देख्न सक्नुहुन्छ मैले टेबल रिफ्रेश गरे एउटा मात्र टेबल छ टेबल अपॉइंटमेंट। जब मैले यसलाई एक्जिक्युट गर्छु तब 3टा रो थपियो। यसको मतलब नयाँ टेबल बन्यो र त्यसमा डेटाहरु पपुलेट भयो। यहाँ देख्न सक्नुहुन्छ। भेरिफाई गरौँ त्यो हो कि हैन भनेर। सिलेक्ट स्टार फ्रम टेम्प अपॉइंटमेंट। यसलाई मैले F5 गरी एक्जिक्युट गरि भने देख्न सक्नुहुन्छ यहाँ 3टा डेटा बनेको छ जुन चाहिँ यसबाट कपी भयो। भनेपछि हामीले त्यसै गर्न सक्छौं। नयाँ टेबल बनाइदिन्छ र सबै डेटाहरु पनि कपी गरिदिन्छ। यो त भयो बेसिक सिलेक्टको। अब हामीले यस्तै गरेर डिलिटको पनि लेख्न सक्छौं। डिलिटको लागि तपाईहरुलाई थाहा छँदैछ डिलिट गर्नुको लागि वेयर कन्डिसन चाहिन्छ। डिलिट फ्रम टेबल अपॉइंटमेंट वेयर अपॉइंटमेंट आईडी इक्वल टु 1। वेयर कन्डिसन दिनु भएन भने यसले सबै टेबल को डेटा डिलिट गरिदिन्छ जुन चाहिँ हाम्रो लागि नाइटमेयर हुन सक्छ। त्यही भएर त्यस्तो गर्नु हुँदैन, कन्डिसन राख्नु पर्छ फिल्टर कन्डिसन। त्यसपछि अर्को हुन्छ अपडेट स्टेटमेन्ट अपडेट टेबल। जुन टेबल अपडेट गर्न खोज्नु भएको त्यो टेबलको नाम अनि जुन कलमहरुलाई अपडेट गर्न खोज्नुहुन्छ त्यो यहाँ राख्न सक्नुहुन्छ। अपडेट टेबल अपॉइंटमेंट सेट फुल नेम इक्वल टु जुलिया पॉइंटिङ को नाम चेन्ज गरेर पॉइंटिङ मा डबल जी भएको रहेछ भने त्यसरी
वेयर appointment id equal to for अब हाम्रो जस्ट कुनै हामी कहिलेकाहीँ ब्याकएन्डबाट पनि यो डेटाहरु चेन्ज गर्नुपर्ने हुन सक्छ त्यसको लागि चाहिँ अब हाम्रो अपडेट कन्डिसन यो पनि हुन सक्छ त्यसैले मैले यहाँ पनि वेयर कन्डिसन राखेको छु किनभने यो भएन भने फिल्टर गर्न गाह्रो हुन्छ र यसले चाहिँ सबै फुल नेमहरुलाई चाहिँ जुलिया पन्टिङ बनाइन्छ विथ डबल जी व्हिच इज नट रिक्वायर्ड त्यो गर्नु हुँदैन त्यसको लागि चाहिँ अलि केयरफुल हुनु होला र लास्टमा म एउटा कुरा गर्न गइरहेको छु ट्रङ्केटको बारेमा ट्रङ्केटले के गर्छ भन्दाखेरि ट्रङ्केटले टेबलमा चाहिँ सबै डेटाहरुलाई चाहिँ डिलिट गरिदिने काम गर्दछ ट्रङ्केट अहिले यहाँ देख्न सक्नुहुन्छ मैले यो टेम्प अपॉइंटमेंट भन्ने टेबललाई मैले सिलेक्ट गरि भने तपाईहरुले मैले यहाँ जसले गरे पनि एक्जिक्युट गरे भने यहाँ देख्न सक्नुहुन्छ तीनटा डेटा छ तर अब मैले यसलाई ट्रङ्केट गर्दा गइरहेको छु यसको लागि सिन्ट्याक्स हुन्छ ट्रङ्केट टेबल नेम मैले यो टेबललाई ट्रङ्केट गर्न गइरहेको छु यो टेबललाई ट्रङ्केट गर्न गइरहेको छु र यो टेबल अब मैले एक्जिक्युट गरे यो कमान्डलाई मैले एक्जिक्युट गरे र फेरि ब्याक टु सिलेक्ट गर्ने क्वेरीमा हेरे त्यसमा अब कुनै पनि डेटा छैन यसको मतलब ट्रङ्केटले के गर्दैछ भन्दा डेटाहरु सबै डिलिट गरिदिँदो रहेछ यसरी चाहिँ अब हामीले बेसिक एसक्यूएल को स्टेटमेन्ट्सहरुको टाइप्सहरु हेर्यौं यसमा मेन युज भनेको सिलेक्ट कमान्डहरु हुन्छ त्यसपछि प्राय हामीले डिलिट अपडेट पनि गर्नुपर्ने हुन्छ र ट्रङ्केटले हामी प्राय गर्दैन हामी जस्ट अल्टर गर्दछौं अल्टर मतलब टेबलको कलमहरु थप्ने तिनीहरुको कलमहरु थप्ने र हटाउने मात्र काम गर्दछौं त्यसको डिटेलमा आउने भिडियो ट्युटोरियलहरुमा हाल्दै जानेछु यदि तपाईहरुलाई कुनै क्वेशनहरु छ भने कमेन्ट सेक्सनमा लेख्नुहोस् अथवा ISOP को अफिसियल पेजमा पनि गएर क्वेशनहरु पोस्ट गर्नुहोस् we will keep you posted with new videos हाम्रो भिडियोहरुलाई लाइक गर्दै गर्नु शेयर गर्नु सब्स्क्राइब गर्नु thank you so much and bye